यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी भगवते नमो नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। शिवले शोक गरेर सती देवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सती देवीको मृत शरीर बोकेर बहुलाहा जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्धित केही भएकी छैनन्। जब तक सती देवीको शरीर गलित भएर झरिसक्दैन तबसम्म शिव बहुलाहा नै रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला, तसर्थ सती देवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा उत्पन्न गरे। त्यस झिँगाले सती देवीको शरीरमा अंश पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। गुह्यपीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव त्यहाँ उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य त्रेता द्वापर कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौं भने ईश्वरीले तथास्तु भनी वरदान दिइन्। काशी पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्धि हवस् भन्ने वरदान दिइन्। पौरबन्ध्यमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनी वरदान दिइन्। काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि हवस् भन्ने वरदान दिइन्। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णागिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णागिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुकी भनी वरदान दिइन्। चामुण्डाचलमा पुग्दा नङ पतन भए। चामुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक सिद्ध हवस् भन्ने वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर
ईश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप भैरव शिव शक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर कृष्ण सदा तिमीहरूको दाहिने रहन् भन्ने वरदान दिइन्। एका वीरमा पुग्दा देब्रे हात पतन भयो। एका वीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिरत्नपीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामारोष्टमा पुग्दा घाँटी पतन भयो। कामारोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हो भन्ने वरदान दिइन्। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विकारेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। भृगुमा गए माथिल्लो दाँत पतन भयो। भृगु पीठ मिताक्षी देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदार पीठ से केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अष्ट वसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिइन्। एका वीरमा पुगेपछि नाभि पतन भयो। एका वीर पीठ एक वीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिइन्। अनि मल्लवीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिइन्। तब कुशलान्तकमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ शमशान काली देवी भूत घण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रो अधीनमा रहनेछ भन्ने वरदान दिइन्। देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव भए उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गई विष्कुम्भादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वर देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यप आदि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्रहरू तिमीहरूका अधीनमा रहलान् भन्ने वरदान दिइन्। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी सतभूतेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण बर्ढेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तीनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सती देवी अंगपतन स्थान पीठोत्पत्ति वर्णनम नवमोऽध्याय। हरे नमः।
श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।